सर्वोच्च अदालतले गत बुधबार दिएको एउटा फैसलाले मुलुकको सुशासन र स्वच्छ प्रशासनको यात्रामै गजबार तेर्स्याइदिएको छ। मुलुकमा जसले जति सक्यो भ्रष्टाचार गरे हुने भन्ने खालको सन्देश दिने गरी अदालतको फैसला सार्वजनिक भएको छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले भ्रष्टाचार निवारण र सुशासन कायम गर्नका लागि अपनाउँदै आएका अनुसन्धानका प्रक्रियामाथि नै सर्वोच्च अदालतले प्रहार गरिदिएको छ। सर्वोच्चले अख्तियारले भ्रष्टाचार निवारणका लागि गर्दै आएको स्प्रिङ अपरेसनका माध्यमबाट गरिने कार्यवाही अमान्य हुने फैसला गरेसँगै अख्तियारले अब के गर्ने भन्ने कौतूहलता बढेको छ। यसै गरी स्प्रिङ अपरेसनकै माध्यमबाट फेला परेका भ्रष्टाचारका झण्डै 400 मुद्दाहरू नै यति बेला खारेजीको प्रक्रियामा जाने भएका छन्। अदालतमा कार्यवाहीकै प्रक्रियामा रहेका ती मुद्दामा प्रतिवादी बनाइएकाहरूमा भने सर्वोच्चको यो फैसलासँगै उत्साह थपिएको छ। अख्तियारले सार्वजनिक पदमा रहेका व्यक्तिलाई पक्राउ गर्ने योजना बनाएर घुस अफर गर्ने र आफै घुस रकम उपलब्ध गराएर गर्ने स्ट्रिङ अपरेसनले व्यक्तिको स्वतन्त्रता र मर्यादामा आँच पुर्याउने र संविधानले सुनिश्चित गरेको मौलिक हक विरुद्ध समेत हुने भन्दै अधिवक्ता विष्णुप्रसाद घिमिरेले 2074 पुस 9 गते सर्वोच्चको संवैधानिक इजलासमा निवेदन दिएका थिए। सोही मुद्दाको सुनवाई गर्दै गत वैशाख 8 गते प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा, न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, हरिकृष्ण कार्की र ईश्वर प्रसाद खतिवडा सम्मिलित संवैधानिक इजलासले अख्तियारले गर्दै आएको उक्त स्ट्रिङ अपरेसनलाई अमान्य ठहर गरिदिएको हो। आयोगले गर्ने यस्ता स्ट्रिङ अपरेसनले केही विकृति भने नभित्र्याएको होइन। सामान्यत यस्तो अपरेसनको शिकार तल्लो तहका कर्मचारीहरू मात्रै हुँदै आएका थिए भने कतिपय प्रकरणमा यसलाई शत्रु साध्ने हतियारका रूपमा समेत अख्तियारमा रहेका कर्मचारीहरूले उपयोग गर्दै आएको गुनासो समेत नसुनिएको होइन। विगतमा लोकमान सिंह कार्कीका समयबाट अख्तियारले अवलम्बन गरेको यो अनुसन्धानको शैलीले कहीँ कतै ठूला काण्ड मच्चाउने उच्च पदस्थ कर्मचारी वा राजनैतिक तहमा रहेका पदाधिकारीहरूमाथि अपराध अभियोजन गर्नै सकेको थिएन। निजामती सेवाका खरिदार, सुब्बा, प्युन, स्कूलका मास्टर र स्थानीय निकायका ओडा अध्यक्ष र सदस्य बाहेक ठूला कर्मचारीलाई यस्तो ट्र्यापमा पारेको उदाहरण अख्तियारसँग विरलै पाइन्छ। तर यसो भन्दैमा अख्तियारले अभियोग नै प्रमाणित गरी अदालतमा पेश गरेका मुद्दा नै प्रभावित हुने गरी सर्वोच्चको फैसला आउनुलाई भने विडम्बना नै मान्नुपर्ने हुन्छ। अदालतको पछिल्लो फैसलासँगै यति बेला अख्तियारको हात खुट्टा भाँच्ने काम पनि भएको छ। सार्वजनिक पदमा रहेको अख्तियार प्राप्त व्यक्तिले पदीय हैसियतको दुरुपयोग गरी गर्ने अपराधलाई नियन्त्रण गर्नकै लागि नेपालको संविधानले नै परिकल्पना गरेको आयोगलाई विस्तारै पङ्गु बनाउँदै लगिएको छ। आयोगमा हुने नियुक्तिमा राजनैतिक भाग बन्डाको संस्कृति हावी भएकै कारण दलहरूलाई बिलो छुट्याउनु पर्ने भएपछि आयोगका काम कार्यवाहीमा निष्पक्षता र स्वच्छताका सवालमा पटक पटक प्रश्न उठ्दै आएका छन्। यो सँगै बिस्तारै उसको कार्यक्षेत्रको दायरा समेत सीमित बन्दै गएकाले अख्तियारको औचित्यलाई लिएर पनि प्रश्न नउठेको होइन। पछिल्ला दिनमा अख्तियारले सरकारका नीतिगत निर्णयमा प्रवेश गर्न नपाउने, सेनाभित्रका लट्ठी भद्रलाई कोट्याउनै नपाउने, न्याय क्षेत्रमा चियाउनै नपाउने, निजी क्षेत्रलाई छुनै नमिल्ने भनेर उसलाई सानो घेरामा सीमित गरिएको छँदै थियो। तर अहिले त अदालतको आदेशले अख्तियारले निजामती प्रशासनमा प्रवेश गर्दा समेत सोच्नुपर्ने बनाइदिएको छ। प्राप्त अधिकारको दुरुपयोग गरेर राज्यको स्रोत र साधन लुट्न पल्केकाहरूलाई भने अदालतको यो फैसला अजरस आशीर्वादको स्रोत बनेर आइदिएको छ। अख्तियारले स्ट्रिङ अपरेसन गरी विभिन्न कर्मचारी तथा अख्तियार प्राप्तहरूलाई रङ्गे हात समात्ने गरेको थियो र यसैका आधारमा अभियोग पत्र तयार गरी अदालतमा मुद्दा दर्ता गर्दै आएको थियो। अख्तियारले यसै अपरेसनका आधारमा तयार गरेर अदालतमा दर्ता भई विचाराधीन स्थितिमा रहेका 400 मुद्दाहरू समेत प्रभावित बनेका छन्। संवैधानिक इजलासले बुधबार सुनाएको फैसलाले हाल मुद्दाको सुनवाई अन्तिम भई नसकेका वा न्यायिक प्रक्रियामा रहेका विवादका सन्दर्भमा समेत
अमान्य र बदर भइसकेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको नियमावली 2059 को नियम 30 को प्रावधान अनुसार संकलन गरिएका प्रमाण ग्रहण योग्य नहुने भएकाले सोतर्फ थप उल्लेख गरिरहनु परेन भनेर विचाराधीन मुद्दा समेतलाई फैसलाको घेरा भित्र राखेर अदालतले ती सबै मुद्दा खारेजीको समेत बाटो खोलिदिएको छ र अख्तियारले भ्रष्टाचारीका रूपमा डामेकाहरू पनि अब छाडा साडेका रूपमा समाजमा शानका साथ विचरण गर्नेछन्। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्यूरो को रिपोर्ट।